ल साथीहरू आज चाहिँ हल्का है हल्का राइडमा निक्लिदिएको आज गाडी लिएर क्या कति बाइकमा हिँड्नु भनेर चाहिँ गाडीमै हिँडिदिएको क्या यसो हल्का रमाइलो गरिदेऊ न भनेर यसो हल्का अब सर्ट भिडियो पनि लिउँ भनेर होइन हानिदिएको त्यो रमाइलो भइरहेछ गर्मीले धुम मचाइरहेछ गाह्रो छ नि के गर्नु यसो अब गर्मीले गर्दाखेरि यसो शीतल हावा खाउन भनेर हल्का गाडी नै लिएर राइडमा निक्लिदिएको क्या त्यस बवाल भइरहेछ है।